अल राइट अल राइट हुन्नाको नयाँ अपडेट सिआरएफ थ्री हन्ड्रेड एल सिरिज रयाली र स्पोर्ट दुबै मोडमा लेस टक बारेट नयाँमा के छ इम्प्रुभ पावर लेस वेट इम्प्रुभ कम्फर्ट सेट फर न्यू हराइजन्स भनिरहेको छ होन्डाले फर स्ट्रङ अलराउन्ड पर्पोज जे गर्दा पनि हुन्छ भनिरहेको छ र यो चाहिँ डाइरेक्टली तपाईँको होन्डा सिआरएफ फोर फिफ्टी ऱ्यालीबाट डिराइभ गरेको डिजाइन छ यसमा सिपलर कच छ जसले गर्दाखेरि तपाईँले हाई गियरबाट लो गियरमा चेन्ज गर्दाखेरि एकैचोटि हुङ mm! गरेर चाहिँ पछाडिको चक्का स्लाइड आउट हुँदैन पिक पावर यसरी छ ट्वेन्टी किलो वाटको र यसको इम्प्रुभ टर्क आएको छ अहिले छब्बिस पोइन्ट छ नि पहिलाको भन्दा इम्प्रुभ कुराहरू र नयाँमा के के छ त वाच नि भन्दाखेरि चाहिँ च्याचिसबाट सिधै चार किलो वेट कम गरिदिएको छ चार किलो वेट च्याचिसबाट मात्रै टु पोइन्ट सेभेन लिटरको एक्स्ट्रा फ्युल ट्याङ्क पहिलाको भन्दा ठुलो भएको छ ह्यान्डल बार पोजिसन पनि अपराइट गरेको हुनाले लङ राइड अफ राइडको लागि कम्फर्ट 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 पनि इन्क्रिज भएको छ र सिट हाइट टेन एमएमले लोअर गरेको छ तपाईँहरूले देख्नुभयो यहाँ हुन्डाले के गरेको छ पावर बढाइदिएको छ चिया वेट घटाइदिएको छ फ्युल क्यापेसिटी बढाइदिएको छ बट ह्यान्डल बारको राइज अप गरिदिएको छ जसले गर्दाखेरि लङ टुरमा सजिलो हुन्छ जे चाहिएको थियो जे कमी थियो अलिकति पावरको कमी थियो त्यसलाई तिन सय सिसीमा अपग्रेड गरिदियो फ्युल ट्याङ्क थोर सानो थियो टु पोइन्ट सेभेन लिटरको हालिदियो बभाल सी टाइप हो टेन एमएम लोअर गरिदियो त्यो भनेको वान सेन्टिमिटर लोअर गरिदियो भनेपछि खुट्टाले अब एक सेन्टिमिटर पहिला अलिकति हिडले भेटिरहेको थिएन भने अब ढ्यापै भेट्छ र त्यो कम्फर्ट त्यो कन्फिडेन्स दिन्छ राइडरलाई जसले गर्दाखेरि चाहिँ ढ्यापमा खुट्टाले भेटेपछि भ्रुङमा कान बटारेपछि हुत्तै प्रिमियम बाइक होन्डाले ल्याएको नेपालकोमा वान अफ द बेस्ट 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 मोटर बाइक द्याट यु क्यान बाई विथ मनी यसै गरी माइलेज किना देति भाइ होइन किना दे भन्दाखेरि अब 250L फिफ्टी एलको इन्जिन युजरहरूले के भन्नुरहेको छ भन्दाखेरि चाहिँ सिडीमा ट्वेन्टी ट्वेन्टी फाइभ दिन्छ र हाईमा चाहिँ थर्टी थर्टी फाइभ फोर्टी दिन्छ होइन सो थ्री को सिडिजको इन्जिनले पनि कति देला त भनेर भन्दाखेरि चाहिँ अराउन्ड सिडीमा तपाईँले ट्वेन्टी एक्सपेक्ट गर्नुहोस् र हाइवेमा थर्टी थर्टी फाइभ फोर्टी तपाईँको कसरी चलाउनुहुन्छ भन्ने कुराले चाहिँ एकदम ख्याल राख्छ र मिलाएर चलाउनु भयो भने माइलेज दिन्छ असुम असुम असम थिङ असम थिङ हाइवेमा यो के भन्ने यो यो डिटेसहरूको लागि अब ब्रोसियर्स नै सिधै ब्रोसियर्स हेर्दै है त सिआरएफ ऱ्याली रेली र स्पोर्ट्स दुइटा मोडलमा चाहिँ यो इन्जिन एभाइलेबल गरेको छ र होन्डाले के भनिरहेछ त भन्दाखेरि चाहिँ एज यु क्यान सी इट राइट हियर तपाईँहरूले हेर्न सक्नुहुन्छ राइट नाउ ब्यालेन्सको कुरा गरिरहेको छ ब्यालेन्स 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 मोर टर्कको कुरा गरिरहेको छ ब्यालेन्सको कुरा गरिरहेको छ र प्योर एन्ड सिम्पल रिफाइनमेन्ट्सको कुरा गरिरहेको छ सो जे चाहिएको थियो सिम्पल थोरै रिफाइनमेन्ट जे पुगेको थिएन नपुग भएको जे थियो त्यो हामीले लिएर आएर थपेर सिआरएफलाई ल्याएको छौँ ट्वेन्टी ट्वेन्टी वानमा भनिरहेको छ हुनाले डिजाइन तपाईँले हेर्न सक्नुहुन्छ अलिकति एग्रेसिभ छ पहिलाको भन्दा र लगभग पहिलाको भन्दा सबै कुरा सेम नै हो त्यसै गरी हामीले हेर्न सक्छौँ एबिएस र एबिएस नभएको मोडलमा पनि हामीसँग छ इट्स अ स्पोर्ट्स सिआरएफ सिङ्गल सिलिन्डर लाइट सिम्पल एक्सिलेन्ट फ्युल इकोनोमी यो सिरिजमा यतिको फ्युल इकोनोमी दिने यतिको रिलायबिलिटी दिने यतिको डिपेन्डेबिलिटी दिने भनेको नेपालमा एभाइलेबल बाइक यही एउटा हो सिक नो फर्दर इफ यु हेभ टन अफ मनी सिक नो फर्दर देन होन्डा सिआरएफ अब हक्सबानातिर जानुहुन्छ भने युआर आउट अफ दिस वर्ल्डमा तपाईँ पाँचजनाभित्र पर्नुहुन्छ नेपालको सो अदर देन द्याट होन्डर सिआरएफ इज द बेस्ट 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 बाइक द्याट यु क्यान बाई ऱ्यालीको स्टाइलिङ छ अघि पनि भनेँ फोर फिफ्टी सिरिजको सिआरएफ ऱ्यालीबाट चाहिँ यसलाई ल्याएको छ डिजाइनहरू इलिमेन्ट्सहरू इन्सपायर भएर ल्याएको छ र विन्ड एन्ड वेदर प्रोटेक्सन हामीसँग भाइजर छ र ऱ्याली तपाईँहरूले लङ टुर्समा जानुहुन्छ भने असम बाइक असम बाइक है अनि इन्जिनको काउन्टर ब्यालेन्स स्मुथ रनिङ अफकोर्स दिस इज एन फ्युल इन्जेक्टेड इन्जिन हो तेयर आर नथिङ टु वरी मच अबाउट है सो वी हेभ एज यु क्यान सी स्किड प्लेटहरू पनि कस्तो राम्रो डिजाइन छ यसको होर्न्डाको कलर रेड अप्साइड डाउन टेलिस्कोपिक फर्क वाट टु सेट इट र सिआरएफ मोडलहरू भनेको कस्तो बाइक हो भन्दाखेरि चाहिँ तपाईँको होर्डाले जी जान लगाएर बनाउने एउटा प्रिमियम हुन्छ नि इन्जिनियर्सहरूले प्रिमियम बाइक बनाउँछ होर्डाले भन्यो भने कन्ज्युमरको लागि यो सिआरएफ हो अफ्रिका टुनहरू तिनहरू हाई लेभलको बिग बाइक्सहरू भयो भने सिआरएफ चाहिँ थोरै सिसी इन्जिन भएको हन्ड्रेड फिफ्टी सिसीमा पनि तपाईँले यसलाई भेटाउनुहुन्छ यसको एउटा भेरिएन्ट हन्ड्रेड फिफ्टी सिसीको पनि छ सो यु क्यान जस्ट गेट द बेस्ट क्वालिटी अफ होन्डा इन दिस बाइक दे आर जस्ट ऐनै हो कि एभ्रिथिङ इज सेम एभ्रिथिङ इज सेम र यसमा आउँछौँ माथिको डिलर्सहरूलाई हेरौँ इयरली ट्याक्स यसको कति पर्छ त भन्दाखेरि जस्तै पहिला यो टू हन्ड्रेड फिफ्टी सिसीको बाइक हुँदाखेरि पचपन्न सय इयरली ट्याक्स पर्थ्यो भने अब टु हन्ड्रेड एट्टी सिक्स सिसीको इन्जिन छ जसले गर्दाखेरि अब ट्याक्स नाइन थाउजन्ड रुपिज था। पर्छ अलिकति बम्पअप हो ट्याक्समा तर यदि तपाईँले बाइक पहिल्यै नम्बरमा एफोर्ड गर्न सक्नुहुन्छ भने टेन थाउजन्ड रुपिज पर इयर इज नट अ बिग डिल फर यु त्यसै गरी अब इन्जिनको डिल है त सो एज यु क्यान सियर टु हन्ड्रेड एन्ड एट्टी सिक्स सिसीको इन्जिन छ लिक्विड कुल सिङ्गल सिलिन्डर फोर स्ट्रोक ट्याक्कै मैले बिचमा ऐना राखिदिएको छु किन भन्दाखेरि दुइटा सेम हो सिब्लिङ्स एउटै आमाको कोखबाट जन्मेको जुम्ल्या दाजुभाइ जसलाई एउटा ऱ्याली भनिन्छ अर्कोलाई स्पोर्ट्स भनिन्छ डिटेल्सहरू यहीँ छ आर आई डन्ट गो विथ दिट दिज डिटेल्स किनकि अब यो इन्जिनियरिङको नमुना तपाईँको उन्दा क्वालिटीको चिजलाई धेरै गिजलिरहनु पनि हुँदैन डिटेल्सहरूमा गएर जस यु क्यान फाइन्ड आउट है तपाईँहरूलाई चाहिने कुराहरू फरक के छ त दाजु भाइमा भन्दाखेरि सिट हाइटको कुरा गर्नुहुन्छ भने अलिकति फरक छ ग्राउन्ड क्लियरेन्स थोरै फरक छ इलेभेन इन्चेस स्पोर्ट्समा चाहिँ अलिकति धेरै छ बिकज इट इज अ स्पोर्ट त्यही भएर यसको ग्राउन्ड क्लियरेन्स धेरै छ फ्युल क्यापेसिटी तपाईँको र्यालीमा धेरै छ बिकज ऱ्याली आर फर द लङ लङ टुर होइन ढका र्यालीहरू जस्तोमा जाने बाइकहरू हिँडहरू र यसको वेटहरू तपाईँको हेर्नु है फ्युल ट्याङ्कभरि गर्दाखेरि पनि ऱ्याली जम्मा डेडी एक सय एकाउन्न किलो छ भने स्पोर्ट्स जम्मा एक सय चालिस किलो छ ड्याम हन्ड्रेड एन्ड फोर्टी केजिस यो भनेको एकदमै लाइट हो, 286 एक वेट हो टु हन्ड्रेड एटी सिक्स सिसीको इन्जिनले एक सय चालिस किलोको वेट पायो भने नि उड्छ क्या पावर जेस अब अघि पहिलाको अलिकति छ अलिकति पावर कम छ चेन्ज पक्रेर फेरि भने तपाईँले इन्स्ट्यान्ट पिकअप पाउनुहुन्छ भन्ने कुराहरू रिभ्यूहरू गरिरहेको छ प्रिभियस ओनरहरूले भने चाहिँ अब चाहिँ त्यो जुन इनिसियल टर्क इनिसियल पिकअपको जुन कमी थियो त्यो चाहिँ अब यो मोडलले पुरा गरेको छ सो हन्ड्रेड एन्ड फिफ्टी वान केजी भनेपछि त हिरोको एक्सपल्स टू हन्ड्रेड सिरिजको वेट जति जतिमा आयो होइन नो वे नियर टु हिरो एक्सपल्स है त्यसमा कम्पेयर गर्नै मिल्दैन यो बाइकलाई दिस इज ड्याम प्रिमियम मोटर साइकल द्याट यु क्यान बाई र यसको सेकेन्ड ह्यान्ड प्राइसको पनि अब हामी कुरा गरौँ सो दिस इज द ब्रसियर द्याट यु क्यान फाइन्ड इन द होन्डाको अफिसियल वेबसाइट गो एन्ड ग्यारेट मार्केट डाउन के के डिटेल्सहरू तपाईँलाई चाहिन्छ सब हेर्नुहोस् एन्ड आई विल बी अन दि अदर साइड टकिङ अबाउट दि सेकेन्ड ह्यान्ड प्राइज एन्ड इट ट्राइम्स ओके हेयर अन द अदर साइड होन्डा सिआरएफको सेकेन्ड ह्यान्ड प्राइस कति छ त होइन मैले किने भने यसको प्राइस कतिले घट्छ त भनेर डिटेल्सहरूमा अब हेरौँ मेक ययर टु थाउजन्ड एटिनको कुरा गर्दैछु एघार लाख रुपियाँमा दुई हजार अठारको पाइरहेछ सो तपाईँले पैसा रिसेल भ्यालु त्यति चाँडो घटेको त होइन सो हियर इज होन्डा सिआरएफ बहत्तर लर्डको तिस हजार गुडेको सात लाख पचासी हजारमा र तपाईँले हेर्न सक्नुहुन्छ यो बाइकलाई जस्ताको तस्तै जस्ताको तस्तै राखिरहेको छ स्टिकरहरू टाँसेको छैन अब यो बाइकलाई तपाईँले हेर्नुभयो भने ड्याम यो कति स्टिकर टाँसेको के गरेको भन्दाखेरि त्यही भएर यो प्रिमियम बाइकहरूलाई चाहिँ तपाईँले स्टिकर नटाँसिकन जस्ताको तस्तै राख्नुभयो भने एउए एउ मोर रिजनेबल हुन्छ नि होइन अलिकति कम्पनीले दिएको जस्तै जस्तै राख्नुभयो भने चाहिँ त्यो हुन्छ तर होन्डा सिआरएफ लिइसकेपछि टर्पाइकहरू लिइसकेपछि मान्छेहरूले आफ्नो हिसाबले मोडिफिकेसनहरू गर्छन् पैसा खर्च गर्छन् अब आफ आफआफ्नो हो होइन तर मलाई चाहिँ स्टिकर्सहरू नराखेको तपाईँले सिक्सचर्समा दिँदाखेरि पनि अलिक भ्याल्युहरू अलिकति हेर्दाखेरि चिटिक परेको जस्ताको जस्तै किनकि यस्तो मिठो कलर छ द कलर रेड फर होडा वाट टु से है त्यसै गरी दुई हजार तेह्रको बाइक मिन्ट कन्डिसन ठिकै भएको बाइक छप्पन्न लटको ड्याम छप्पन्न लटको दुई हजार बाह्रको कुरा गर्दैछौँ हामी दुई हजार तेह्रको बाह्र तेह्रको कुरा गर्दैछौँ दुई हजार तेह्र रहेछ ल त्यसपछि आठ लाख पन्ध्र हजार रुपियाँ भनेको नट अ ब्याड डिल हुन्छ नि होइन त्यतिखेर तपाईँले यो बाइकलाई दुई हजार बाह्र तेह्रमा अराउन्ड टेन लाक्समा किन्नुभयो होला दुई लाख रुपियाँ घटाएर तपाईँ बेच्दै हुनुहुन्छ नट हटेन यो रिसेल भ्यालु यसको घट्दैन सो नयाँको प्राइस रालीको सोरुममा थ्री लाख थर्टिन लाख ट्वेन्टी फाइभ थाउजन्ड था। रुपिस छ थर्टिन लाख तेह्र लाख रुपियाँ सेकेन्ड ह्यान्ड अल्टो तपाईँले मजाले पाउनुहुन्छ बजारमा गाडी चढेर हिँड्नुहुन्छ र माइलेज पनि यसले सिटीमा दिने बिस नै हो पच्चिससम्म दिएला ल तपाईँले मिलाएर चलाउनु भयो भने अदरवाइज अल्टो गाडी जस्तै जस्तै हो तर यसको एडभेन्चर मोटर बाइकको के भन्ने तपाईँहरूलाई सो यसको so, कस्ट कति को आउँछ त पाल्दाखेरि भन्दाखेरि अब पहिला यो त्यो सिरिजमा थियो अब आएर यो यो सिरिजमा भएको छ त्यसले गर्दाखेरि यसको ट्याक्स अब नाइन थाउजन्ड रुपिज पर इयर प्लस थर्ड पार्टी इन्सुरेन्स हामीले जोडेको छैन त्यही भएर यो मोटरसाइकल चल्दाखेरि अलिकति महँगो चाहिँ महँगै छ है पहिला पाँच हजार पाँच सय ट्याक्स दिनु पर्थ्यो भने तपाईँले अब नौ हजार रुपियाँ लगभग तिन हजार पाँच सय रुपियाँ जति बढिसकेको छ सो नट बिग डिल इफ युआर बाइङ दिस मोटरसाइकल अफ कोर्स तपाईँले दस बाह्र लाख तेह्र लाख हालेर बाइकिँदै हुनुहुन्छ भने दस हजार रुपियाँ तपाईँलाई टेन्सन आउनुपर्ने हो है अरू कुराहरू गर्दाखेरि अब यसको खर्च के आउँछ त होइन सो चेनिज पकेट घोटिन्छ तपाईँले चेनिज पकेट फेर्नुपर्छ जसलाई पाँच हजार पाँच सय रुपियाँ हुन्छ अगाडिको मात्रै ब्रो है त्यसै पछाडिको चेनिज पकेट फोर्टी टु टिथ अब यो तपाईँले इन्स्ट्यान्ट पिकअपको लागि तपाईँले पछाडिको चेन्ज पकेटहरू चेन्ज गर्नुभयो भने डट बाइकको स्पकेटहरू चेन्ज गर्नुभयो भने त्यो अलिकति बाइक घुच्छ इनिसियल पिकअप चाहिँ बबल आउँछ एघार हजार पाँच सय क्या सिध्याट स्पकेटको मात्रै र अर्को एकदम घोटिने कुरा भनेको प्याड हो डिस्कप्याड तपाईँले पन्ध्र सयमा पाउनुहुन्छ र अर्को फेर्नै पर्ने कुरा भनेको मोबिल मोबिल फिल्टर हो जसलाई चाहिँ तपाईँले आफूले पनि फेर्न सक्नुहुन्छ इजी छ र खैलीहरूले प्रिमियम पारेरमा कसरी चाहिँ यो बाइकको सामानहरू चेन्ज गर्छ भन्ने कुरा चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ तपाईँले यो बाइक नेपालमा लिनुभयो भने तपाईँले इन्टरनेसनलमा खैरीहरूले जसरी पनि त्यो प्रिमियम बाइक चढेर हिँड्छ त्यो तपाईँले नेपालमा मजा लिन पाउनुहुन्छ र एउटा प्रिमियम क्वालिटीको सामान नेपाल बसेर तपाईँले युज गर्न सक्नुहुन्छ वाट डु से अबाउट द्याट दिस इज होन्डा म्यान तपाईँले इतिहास छ नेपालमा श्याका ट्रेडिङ्सको रिलायबिलिटीको बारेमा डिपेन्डेबिलिटीको बारेमा के भन्ने यसको बारेमा एउटा मुभी छ सिजन पानियाले पनि होन्डा सिआरएफ चढ्छ त्यस्तै गरेर एसएमजी ब्रोले पनि हाम्रो ऱ्याली चढ्छ त्यस्तै ऱ्याली चढ्ने सिआरएफ चढ्ने बाइक्सहरू धेरै छ विल्स ट्राभल्स ट्रावडा टु विल्स ट्राभल ड्याम एन्ड हस्कवाना लिएर नेपालमा डट बाइकिङको सेगमेन्टको लागि उहाँहरूले एकदम दामी दामी भिडियोहरू खिचिनु भएको छ बिग फ्यान अफ दोस पिपल जस वाज दिस मुभी म्यान दिस इज फ्रम सिजन पानिया ड्याम कलङ्कीको अन्डरग्राउन्ड रोड यस्तरी पनि जान सक्छ क्या तर यति सबै गर्दाखेरि पनि द्याटर फिङ्क थिङ्स द्याट टु नो अबाउट यो बाइकमा ड्याम यो बाइकमा त्यस्तो केही पनि बिग्रिँदैन त एकदम बलियो छ टाइटेनियमै हो भन्दाखेरि होइन बिग्रिन्छ तर अलिअलि प्रब्लम्सहरू नट अ बिग डिल होइन होनर सेयर एफ तपाईँको डिपेन्डेबिलिटीको लागि असाध्यै राम्रो छ असम बाइक प्रिमियम बाइक त्यहीमाथि जुन जुन कुरामा कमी थियो त्यो कमीलाई चाहिँ पुरा गरेर जे जे कुरा नपुग्छ त्यो कुरालाई चेन्ज गरेर जे जे कुरा चलिरहेको छ राम्रो भइरहेको छ त्यसलाई चेन्ज नगर्ने दिस इज अ कन्सेप्ट अफ ज्यापानिज कन्सेप्ट हो जसलाई like, टोएडाले पनि इम्प्लिमेन्ट गर्छ कुनै पनि सामानहरू तपाईँले हेर्नुभयो भने जबसम्म काम गरिरहेछ चलिरहेछ भने त्यसको टेक्नोलोजीलाई तोड मोडर केही पनि गर्दैन कि मैले चलिरहेछ चल्नदेऊ हो क्या त्यस्तै ते यो बाइकको पनि जुन जुन कमीहरू थियो त्यो टक्क अपग्रेड गरेर ल्याएको छ प्राइस अलिकति बढ्ला पहिलाको भन्दा तर यति पैसा हालिसकेपछि अलिकति खिन्न जसको भइरहेको थियो अलिकति पावर अलिकति टर्कै है अलिकति पुगेन क्या भन्ने जुन भइरहेको थियो भने त्यो अब सायद नहोला सो विथ द्याट इट्स अ ऱ्याप